साथीहरु यदि तपाई आइफोन युजर हो र आइफोन चलाउनुहुन्छ कन्टिन्युअसली चलाउनुहुन्छ र तपाईहरु भिडियो हेर्नुहुन्छ फेसबुकमा भिडियो हेर्नुहुन्छ इन्स्टाग्राममा रिल्स हेर्नुहुन्छ वा कुनै पनि अरु जहाँ चाहिँ तपाईले भिडियो हेर्नुहुन्छ त्यहाँनेरि चाहिँ तपाईको भिडियो डाइरेक्ट आफ्नो आइफोनको ग्यालरीमा कसरी डाउनलोड गर्न सकिन्छ भन्ने तपाईलाई यस्तो ट्रिक्स बताउँदैछु जुन चाहिँ तपाईको 100% काम गर्छ। यदि काम गरेन भने तपाईको भिडियोलाई डिसलाइक गरिदिनु होला, तर काम गर्यो भने भिडियोलाई लाइक र शेयर अवश्य गर्नु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। साथीहरु अहिले हामी स्क्रिन रेकर्डिङपट्टि आइसकेका छौं। अब यहाँ रहेर म तपाईलाई आइफोनमा भिडियो सजिलैसँग बिना एप्लिकेसन डाउनलोड कसरी गर्न सकिन्छ भन्ने कुरा सजिलो उपाय तपाईलाई सिकाउने छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा हामी के गर्छौं भन्दा सुरुमा फोटोजमा जाउँ र मेरो सुरुमा भिडियो हेरौँ भिडियो कतिवटा छ भनेर। भिडियो यहाँ देख्न सक्नुहुन्छ तपाईको 3वटा भिडियो छ। अब त्यसपछि हामीले सफारीमा जानुपर्ने हुन्छ। सफारीमा गइसकेपछि यहाँनेरि यस डाउनलोड भनेर तपाई आउँछ हैन, यो क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यो सबैभन्दा टुप्पोमा देखाएको मात्र डाउनलोड गर्नु होला। यस डाउनलोड भनेर देखाइन्छ shortcuts.com भनेर। यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ र यहाँ डाउनलोड सर्टकट भनेर हरियोमा देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। अब यसले चाहिँ सर्टकट क्रिएट गरेर हाम्रो आइफोनमा राखिदिन्छ हैन। सेटअप गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई सेटअप सर्टकट गर्नुस्, नेक्स्ट गर्नुस्, नेक्स्ट गर्नुस्, एड सर्टकट गर्नुस्। अब यो सर्टकट हाम्रो बसिसकेको छ। अब हामीले काहीँको पनि भिडियोहरु डाउनलोड गर्नलाई कसरी डाउनलोड गर्नुपर्छ भनेर गर्दाखेरि चाहिँ सुरुमा हामी इन्स्टाको तपाईलाई एउटा म एक्जाम्पल देखाउँछु। इन्स्टामा क्लिक गर्नुस् हैन। इन्स्टामा क्लिक गर्दा यो भिडियो जुन छ यसलाई अब कसरी डाउनलोड गर्ने भन्ने कुरोमा देखाउँछु। त्यसमा शेयरमा क्लिक गर्नुस्। शेयरमा क्लिक गरेपछि यस्तो खालको देखिन्छ। यहाँ मुनि शेयर टु भनेर जुन देख्दै हुनुहुन्छ यसमा क्लिक गर्नुस्। शेयर टु यसरी क्लिक गरिसकेपछि तपाईको यहाँ मुनि यस डाउनलोड भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यसले सेटअप गर्न थाल्छ डाउनलोडको लागि। यसलाई एलो गरिदिनुस्। एलो गरिदिसकेपछि फेरि यहाँ पपअपहरु आइरा हुन्छ हैन। एकछिन वेट गर्नुस्। यहाँ एलो वान्स मात्रै गर्दिनु अनि एकछिन वेट गरौँ। फेरि एलो वान्स गरौँ, एकछिन वेट गरौँ। यो डाउनलोड नहुन्जेलसम्म तपाईले एलो वान्स मात्रै गर्नु होला। एलो वान्स गरिदिनु। यो डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भयो कि भएन भनेर हामीले फेरि ग्यालरीमा गएर एकचोटि चेक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् डाउनलोड भइसकेको छ। अघि 3टा भिडियो थियो, अहिले 4वटा भिडियो भयो। अब मानिलियौँ यो त इन्स्टाको भयो। अब तपाईको फेसबुकको भिडियो कसरी डाउनलोड गर्ने भन्ने कुरो आयो। फेसबुकमा त्यसको लागि फेसबुकमै हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मुनि वाच भनेर तपाईँ देख्न सक्नुहुन्छ नि, जुन वाचमा तपाईले आएर चाहिँ वाचहरु गर्नुहुन्छ हैन। अब यसको भिडियोहरु तपाईलाई डाउनलोड गर्नु पर्यो भने चाहिँ यहाँ साइडमा शेयरको बटन तपाईँ देख्न सक्नुहुन्छ। शेयरमा क्लिक गर्नुस्। शेयरमा क्लिक गरिसकेपछि यता ठेल्दै जानुस् र यहाँ मोरको अप्सन्स खोज्नुस् हैन। मोरको अप्सन्स आउँछ। मोरको अप्सन्स आइसकेपछि मुनि यहाँनेर यस डाउनलोड भनेर तपाईले देख्नुहुन्छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यसले जस्ट एलो वान्स मात्रै गर्नु होला, अलवेज एलो नगर्नु होला है त। एलो वान्स गर्नुस्। अब एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ हामीले यो डाउनलोड नहुन्जेलसम्म। एकछिन वेट गरौँ। एलो वान्स गरिदिनु फेरि। एकछिन वेट गरौँ। यसरी म तपाईलाई अरु पनि कसरी डाउनलोड गर्न सकिन्छ भनेर स्टेप बाइ स्टेप देखाउँदैछु हैन। भिडियोलाई हेरिरहनु होला। एलो वान्स गरिदिनु। यहाँ चाहिँ कुनै पनि एप चाहिँदैन, यो डाइरेक्ट यसरी नै डाउनलोड गर्न सकिन्छ। अब डाउनलोड भयो भएन भनेर तपाईले फेरि यहाँ गएर चेक गर्नु। यहाँ देख्नुहुन्छ 1 मिनेट 53 सेकेन्डको भिडियो यहाँबाट फेसबुकबाट पनि डाउनलोड डाइरेक्ट भइसकेको छ। है अघि 3वटा थियो, अहिले 5वटा भिडियो भयो। अब यसरी नै टिकटकको भिडियो कसरी डाउनलोड गर्न सकिन्छ भनेर देखाउँछु। टिकटकको लागि टिकटकमा क्लिक गर्नुस्। टिकटकमा मानिलियौँ यो भिडियो डाउनलोड गर्नु पर्यो भने यहाँ शेयर बटन तपाईँ देख्न सक्नुहुन्छ। शेयरमा क्लिक गर्नुस्। शेयरमा क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ त स्क्रोल गर्दै मोरमा जानुस्। स्क्रोल भन्दा पनि त तपाईको साइड बटनलाई यता साइड स्लाइड गर्नुस् अनि मोर खोज्नुस्। यहाँ मोरको अप्सन्स तपाईलाई आउँछ। मोरको अप्सन्स आएपछि यसलाई मुनि सार्नुस्। यो यस डाउनलोड भनेर तपाईँ देख्न सक्नुहुन्छ। यस डाउनलोडमा क्लिक गर्नुस् र एकछिन वेट गर्नुस्। यहाँ एलो वान्स मात्रै, अलवेज एलो नगर्नु होला है। एलो वान्स मात्रै गर्नु होला। एलो वान्स गर्नुस्। एकछिन वेट गरौँ। यो डाउनलोड हुनलाई टाइम लाग्छ, तर तपाईको बिना एप डाउनलोड हुन्छ है। एलो वान्स गर्नुस्। यो भन्दा सजिलो उपाय तपाईले अरु कुनै भेट्नु नै हुन्न। आइफोनमा भिडियो डाइरेक्ट डाउनलोड गर्न ग्यालरीमा यो भन्दा सजिलो उपाय अरु छैन। ल हेर्नुस् डाउनलोड भयो कि भएन हामी यो पनि चेक गरेर म तपाईलाई देखाइदिन्छु। ल हेर्नुस् यो पनि भिडियो डाउनलोड भइसकेको छ। अघि 3वटा थियो, मैले 3वटा भिडियो डाउनलोड गरेर टोटल 6वटा भिडियो आइसकेको छ है त साथीहरु। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनु होला र यो कन्टेन्ट तपाईको साथीले पनि जान्नुपर्छ जस्तो लाग्छ भने शेयर अवश्य गर्नु होला। लाइक चाहिँ नबिर्सिकन गरिदिनु होला। आगामी दिनमा मलाई अलि मोटिभेट पनि हुनेछ। यस्तो भिडियोहरु अझै कन्टेन्टहरु नयाँ राम्रो हजुरहरु सामु लिएर आउँ। टिल देन स्टे सेफ। जय नेपाल।